नमस्कार यो एनकेआरएस डट एनपी नेटको हामी यहाँ राष्ट्र राष्ट्रियतासँग सम्बन्धित विषयहरू जुनसुकै भए पनि ती विषयहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ समावेश गर्ने गर्दछौँ हामी यहाँ राष्ट्र र राष्ट्रियतासँग सम्बन्धित विषय चाहे त्यो राजनीतिक विषय हो सामाजिक भौगोलिक धार्मिक जस्तो सुकै विषयहरूलाई पनि सकेसम्म समेट्ने प्रयास गर्दछौँ अहिलेसम्म हामीले यहाँ यस च्यानलमा समाचार र कुनै विषयका बारेमा टिका टिप्पणी गर्ने गरेका छौँ भने अब हामी यो च्यानलमा थप एउटा कार्यक्रम पनि प्रस्तुत गर्नेछौँ कार्यक्रममा हामी नेपालका ऐतिहासिक व्यक्तित्वहरू जो सदा सदा अमर रहेका छन् सबैका नजरमा ती व्यक्तिहरू प्रेरणाका स्रोत बनेका छन् ती व्यक्तिहरूको हामी जीवनी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ यहाँहरूलाई कसको जीवनी हेर्न मन छ कुन व्यक्तिको जीवनी हेर्न मन छ हामीलाई कमेन्ट बक्समा थाहा दिनुहोला हामी ती व्यक्तिका बारेमा जीवनी प्रस्तुत गर्नेछौँ अब लागौँ आजको विषयतर्फ आजको विषय छ शा, पृथ्वीनारायण शाहदेव जसलाई कसैले राक्षसको उपनाम दिएका छन् त हत्यारा भनेका छन् कसैले राष्ट्रपिता भनेर सम्मान गरेका छन् सधैँभरि पूजा गर्ने गर्दछन् कस्तो कुरा कतिसम्म ठिक छ भन्ने कुरा यो सोच्नुपर्ने विषय हो कसैले पृथ्वीनारायण शाहलाई सामन्तवादी भनेका छन् भने कसैलाई कसैले पृथ्वीनारायण शाहलाई निस्वार्थ एक नेपाल राष्ट्र एकीकरण गर्ने नेपाललाई सार्वभौम सत्ता सम्पन्न अखण्ड नेपाल बनाउने एक पूजनीय व्यक्तित्व मानेका छन् यहाँको विचारमा पृथ्वीनारायण शाह कस्ता व्यक्ति हुन् कमेन्ट मार्फत थाहा दिनुहोला अब हामी आफ्नो विचार व्यक्त गर्दछौँ हामीले पढेका बुझेका र सुने अनुसार हाम्रा पुर्खाहरूले हामीलाई सिकाए अनुसार कुनै पनि व्यक्तिले यदि राम्रो नियतले कुनै कार्य गर्छ भने ती व्यक्तिलाई हामी राम्रो भन्ने गर्दछौँ ती व्यक्तिलाई हामी सधैँभरि सहयोग गर्ने गर्दछौँ ती व्यक्तिलाई साथ दिने गर्दछौँ र ती व्यक्तिलाई नै प्रेरणाको स्रोत पनि मान्ने गर्दछौँ यदि उनको लक्ष्य राम्रो छ भने ती व्यक्तिले गरेको कार्य पनि राम्रै हो भन्ने हाम्रो चलन छ त्यही हिसाबले हेर्दा पृथ्वीनारायण शाहको मूल लक्ष्य भनेको नेपाललाई एकीकरण गरेर अखण्ड नेपाल, नेपाल बनाउनु नै थियो योग तर्कलाई कसरी पुष्टि गर्न सकिन्छ भने पृथ्वीनारायण शाहको दिव्य उपदेश हेरौँ यो दिव्य उपदेश तिनीहरूका लागि हो जसले पृथ्वीनारायण शाहलाई सामन्ती राजा भन्दछन् सुनौ पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भन्नुभएको छ प्राय सबै नेपालीहरूलाई थाहा छ यो दिव्य उपदेश यो साना दुःखले मैले आर्यको मुलुक होइन यो भइन भनाइले के पुष्टि गर्छ भने यो एउटा कुरा के याद राखौँ भने दिव्य उपदेश भन्ने कुरा जुन पुस्तक छ यसमा लेखेका कुराहरू छन् यी स्वयं पृथ्वीनारायण शाहले नै भनेका हुन् भन्ने हामीले मानेका छौँ र हो पनि यो साना दुःखले मैले आर्ज्याको मुलुक होइन उनले भन्न खोजेको कुरामा उनले भन्न खोजेको भाव के बुझिन्छ भने उनको लक्ष्य नै नेपाल एउटा मुलुक तितरभिर भएर छरिएका साना साना टुक्रा टुक्रा राज्यहरूलाई एउटा अखण्ड नेपाल अकण्टक राज्य बनाउनु उनको लक्ष्य थियो र उनले यो लक्ष्य पुरा गर्नका लागि धेरै नै दुःख गरेका थिए भन्ने बुझ्न सकिन्छ त्यसै गरी नेपाल दुई ढुङ्गा बिचको तरुल हो उनको यो राजनीतिक दूरदर्शिता पनि हो र तत्कालीन भनाई पनि हो किनभने त्यतिखेर उनले जब नेपाल बनाए यस भा यसबाट के भाव बुझ्न सकिन्छ भने नेपाल एकदमै सङ्कटमा थियो ब्रिटिसको साम्राज्यवाद त्यसपछि अरू अरू देशहरूको जस्तो पहिला पहिला पनि इतिहास हेर्ने हो भने रसिया रसिया जस्ता देशहरू यहुदीहरूका मुलुकहरू र अङ्ग्रेजका मुलुकहरूले पहिल्यैदेखि नै नेपाललाई निशाना बनाइरहेको पाइन्छ र ती विषयहरूलाई मध्यनजर राखेर र तत्कालीन अवस्थामा ब्रिटिसको साम्रावा साम्राज्यवादलाई नजर गरेर अनि भविष्यमा नेपालमा आउन सक्ने सङ्कटलाई नजर गरेर पृथ्वीनारायण शाहले यो भनेका हुन् भन्न अवश्य सकिन्छ यसरी हेर्दाखेरि कुनै पनि कोणबाट कुनै पनि एङ्गलबाट हेर्दा पृथ्वीनारायण शाहले सामन्ती देखिँदैन उनको मूल लक्ष्य भनेको नेपाल एकीकरण गरेर नेपाललाई स्वतन्त्र एउटा अखण्ड र अरूले हराउन नसक्ने शक्तिशाली राष्ट्र बनाउनु थियो यदि नेपाल टुक्रा टुक्रा राज्य हुँदो हो त हामी जो कोहीले पनि कल्पना गर्न सक्ने कुरो तर थाहा छैन किन मान्छेहरू बुझेर पनि बुझ पछाइरहेका छन् कतिपय मान्छेहरू जो भनिरहेका छन् कि पृथ्वीनारायण शाह राक्षस हुन् हतियारा हुन् यदि पृथ्वीनारायण शाहले त्यतिखेर राज्य एकीकरण नगरेका हुन् भने एक एक समयका लागि राखिदिउँ पृथ्वीनारायण शाहलाई हामी सामन्ती नै मानौँ मानेरै हेर्दाखेरि पनि यदि पृथ्वीनारायण शाहले राज्य एकीकरण नगरेका भए आज हामी कुनै ब्रिटिसका देश ब्रिटिस देशका नागरिकता बोकिरहेका हुन्थ्यौँ या अथवा जस्तो अहिले दार्जिलिङ र सिक्किममा छ हामी भारतको रासन कार्ड बोकेर हिँडिरहेका हुन्थ्यौँ हामी आफूले आफूलाई भारतीय भन्न बाध्य भइरहेका हुन्थ्यौँ अहिले जस्तो हामी गोर्खाली हौँ भनिए भनेर चिनिएका छौँ हाम्रो देशका प्रधानमन्त्री जो पृथ्वीनारायण शाहलाई सामन्तवादी भन्छन् हाम्रै देशका जनताहरू जो पृथ्वीनारायण शाहलाई हत्यारा भन्छन् तिनीहरू जो आफूले आफूलाई गोर्खाली भनेर गर्व गर्छन् नेपालले विश्वमा कुनै ने पनि ठाउँमा जित्दाखेरि म नेपाली हुँ भनेर गर्व गर्छन् अरू देशमा जाँदा म नेपाली हुँ भनेर गर्व गर्छन् अवश्य पनि त्यो गर्व गर्ने श्रेय हामीबाट वञ्चित हुन्थ्यो हु। त्यसैले हामीले यसरी हेरौँ एकपल्ट सोचौँ पृथ्वीनारायण शाह यदि हत्यारा हुन् भने लक्ष्यलाई हामीले मुख्य श्रेय र मुख्य भूमिका मान्नुपर्छ पृथ्वीनारायण शाहको लक्ष्य एकीकृत नेपाल बनाउनु थियो एक समय एक उदाहरणका लागि हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लाले घम उनले अठार हजारजना नेपाली मारे दस वर्षको युद्ध गरे देशलाई बिसौँ वर्ष पछाडि घचेटे त्यस्ता व्यक्तिलाई सहयोग गर्ने त्यस्ता व्यक्तिलाई साथ दिने हामी हामी उनलाई साथ दिँदा के भनेर साथ दिन्छौँ भने उनले गरेका त्यो द्वन्द्व त्यो एउटा क्रान्ति हो रे त्यो एउटा क्रान्ति हो त्यसले देशलाई देशको मुख बदलिन्छ अरे बदलिदिन्छ अरे हो यो सोचेर यो दृष्टिकोणबाट हामीले प्रचण्ड जस्ता व्यक्तिलाई जो हेरिने हो भने हत्यारा वा बा, वास्तविक हत्यारा हुन् हो ती व्यक्तिलाई हामी साथ दिइरहेका छौँ सा। तर मलाई त के लाग्छ भने तपाईँहरूलाई कस्तो लाग्छ मलाई चाहिँ के लाग्छ भने यो जति पनि व्यक्तिहरू आफ अहिले पृथ्वीनारायण हत्यारा र देशद्रोही अथवा सामन्तवादी भनिरहे भनिरहेका छन् उनीहरूको अवश्य पनि पछाडि कुनै स्वार्थ छ त्यो स्वार्थ पुरा गर्नका लागि त्यस्ता कुराहरूलाई आफ्नो जरो र डोरी जस्तो समातेर राखिरहेका छन् ती व्यक्तिहरू वास्तवमा यो सोच्नुपर्ने विषय हो पृथ्वीनारायण शाहलाई यदि हत्यारा भन्ने हो भने हाम्रो देशको प्रधानमन्त्री पनि कम छैनन् त्यसैले हामीले लक्ष्यलाई मूल मान्नुपर्छ यदि परिवर्तन गर्नका लागि केही बलिदान दिनुपर्छ भने त्यो बलि बलिदान आवश्यक छ पृथ्वीनारायण शाहले हेर् हामी इतिहास पढ पढ्न सक्छौँ पृथ्वीनारायण शाहले यदि कुनै पनि राज्यले आफै मित्रताको हात बढाउँछ भने त्यो राज्यलाई स्वतः नेपाल बनाउनका लागि त्यो राज्यसँग सम्झौता गरेका छन् कुनै पनि किसिमको युद्ध गरेका छैनन् तर जुन राज्यहरू आफू हार नमानेर युद्ध गर्छन् ती राज्यहरूलाई हराएका हुन् यो हिसाबले हेर्दाखेरि पनि पृथ्वीनारायण शाह एकदमै ठिक छन् र ती राज्यहरू जो युद्ध गरे अथवा मैत्री भावमा अघि बढे मैत्री भावमा अगाडि बढ्ने पनि ठिकै हुन् किनभने उनीहरूले देश एकीकरणकरण एक गर्नको लागि शान्तिपूर्ण रूपमा सबै दाजुभाइ मिलेर बसौँ यो भावनालाई साथ दिए र यदि युद्धै गर्नेहरू पनि त्यतिखेर देश टुक्रिएको थियो आफ्नो देशलाई कसैको पनि अधीनमा पार्न नदिनु जुनसुकै राजाको पनि कर्तव्य हुन जान्छ र उनले युद्ध गरे त हामीले गर्व गर्नुपर्छ हाम्रा राजाले युद्ध गरे र जितेर पनि हामी अखण्ड नेपालमा बस्न पाएका छौँ यहाँहरूलाई कस्तो लाग्छ यहाँहरूको विचार कस्तो छ पृथ्वीनारायण सा? शाह सामन्त्यवादी हुन् त अझै पनि कि राष्ट्रपिता एकदमै पूजनीय व्यक्तित्व र उनका लागि एक दिन होइन उनका लागि त जीवनै अर्पण गर्न पनि कम छ के लाग्छ यहाँहरूलाई आफ्नो भनाइ व्यक्त गर्नुहोला जय नेपाल त्यसै गरी अन्तिममा हामी के भन्न चाहन्छौँ भने नेपाल अरूले बनाउने होइन दुनियाँका कुरा सुनेर बस्यौँ भने हाम्रो नेपाल बन्दैन र नेपाल बनाउनु छ भने सुरुवात आफैबाट गर्नुपर्छ हाम्रो देशमा आजभोलि विभिन्न विकासका कार्यहरू अघि बढिरहेका छन् हामीले त्यसमा साथ दिनुपर्छ अहिले तत्कालको विषयलाई मैले भन्न खोजेको कुरो लोडसेडिङ नेपालमा लगभग मुक्त भएको छ यसलाई हामीले कसरी साथ दिन सक्छौँ भने अहिले तपाईँको घरमा कतै बत्ती बलिरहेको छ अथवा कुनै पनि पावर जडान गरेर छोडिएको छ जसले गर्दा विद्युत खपत हुन्छ हो त्यसलाई बन्द गरिदिनुहोला अनावश्यक प्रयोजन नगर्नुहोला आवश्यक परेको खण्डमा मात्र बत्तीको प्रयोग गरेर देशमा लोड सेडिङ मुक्त जुन अभियान चलिरहेको छ हो त्यो अभियानलाई साथ दिनुहोला यसमा सम्पूर्ण जनताको साथबाट नै देश बन्ने हो देश कुनै एउटा व्यक्तिले बनाउने होइन जनताले देश बन्छ जनताले समाज बन्छ समाज बनेपछि एउटा मुलुक बन्छ एउटा विकास क्षेत्र बन्छ र त्यसपछि समग्र राष्ट्र विकास हुन्छ त्यसैले आफ्नो घरमा बत्ती कतै बलेको छ कतै खेर गइरहेको छ भने त्यो बत्तीलाई जम्मा गरे गर्नको लागि अति आवश्यक हुन्छ बत्ती जति नै खे जति खपत हुन्छ त्यति नै विद्युत प्राधिकरणमा भार बढ्दै जान्छ र विद्युत बढी उपभोग हुन्छ त्यसैले सबैले अलिअलि गर्दै जम्मा गरेदेखि पछिलाई सञ्चय गर्न सकिन्छ त्यसैले यस कार्यमा सबैले साथ दिउँ जय नेपाल